तपाईँले गरेको यो सम्झौताको कारण आज महानगरपालिकाको राजस्व जोखिममा परेको छ, महानगरपालिकाको बदनामी भएको छ। सर के पारा हो यो महानगरपालिका चाहिँ यत्रो लापरवाही कर्मचारीले गर्दाखेरि के गरेर बस्दैछ खास? जिम्मेवारी जसले समयलाई बस्यो थियो, चाहे त्यो छविलास हो, चाहे त्यो मानव जिसी हो, चाहे अर्को जिसी हो छैन। सर तपाईँले खास हिसाब गर्न जान्नुहुन्न कि अरू कुनै स्वार्थ छ तपाईँको? यसको चाहिँ जिम्मेवार छैन। तपाईँ संयोजक हुनुहुन्छ, म जिम्मेवार छैन भन्न पाउनुहुन्छ तपाईँले? मैले यहाँ त्यसै सही गरेको मलाई केही थाहा थिएन हजुर, मैले होइन भनेर तपाईँले सो पाउनुहुन्छ र? त्यसै त पाइँदैन हजुर। तपाईँको यसमा मिलेमतो के हो, तपाईँको सेटिङ के हो? प्रश्न यहाँनिर हो सर। मेरो कुनै दिन कहिल्यै पनि न फोन सम्पर्क न चाहिँ उनीसँगको चाहिँ प्रत्यक्ष भेटघाट कहिल्यै पनि भएको छैन। उठाएन कति गरे मोनिटर गर्ने त्यसलाई नि उहाँको निम्ति तपाईँले राजस्व उठेन भनेर कसलाई जानकारी गराउनु भयो? तपाईँहरूलाई जानकारी रहेछ भन्ने कुरा त बुझ्यो नि त, मौखिक जानकारी भयो। जानकारी छँदै छैन। अब यो जबरजस्ती जानकारी थियो भन्न लाउने भने मेरो कुरो केही छैन होइन। यो समय धेरै रहँदाखेरि चाहिँ भित्र के पाकिरहेछ भन्ने भयो क्या। अनि ठिक छ, अब पाकिसक्यो। यो सम्झौता के गरिएको हो हटाएर तपाईँहरूले हिसाब निकाल्नुभएको छ। यो के खालको हिसाब हो सर? ठिक छ, अगाडि गरेको सजायको भागीदारमा बन्नुपर्छ। मलाई यसमा चाहिँ केही कारबाहीको लागि कारबाही हदैसम्म कारबाही आएर पनि म तयार छु। तर कर्मचारीहरूले मेयर साहबलाई घुमाइदिए। कर्मचारीले कति घुमायो त तपाईँलाई, अथवा यो घुमाउँदाखेरि तपाईँलाई चक्कर लागेको छ कि के भएको छ? यो घुमाउँदाखेरि साँच्चै मैले भने पाठ सिकेको छु। नमस्कार, गण्डकी छड्केमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। यसो सोच्दाखेरि लाग्छ पोखरा महानगरपालिकाका केही, सबै होइन है, केही कर्मचारीहरूको यदि यथार्थमा पुगेर गहिराइमा पुगेर निष्पक्ष तरिकाले सम्पत्ति छानबिन गर्ने हो भने कमजोर मुटु भएका मानिसहरू ढल्ने गरी सम्पत्ति देखिनेछ। महानगरपालिकामा नयाँ र पुराना कर्मचारीहरूको बीचमा द्वन्द्व छ, टकराव छ। महानगरपालिकामा यो कर्मचारी यो पार्टीको, त्यो कर्मचारी त्यो पार्टीको भनेर कर्मचारीहरूको बीचमा राजनैतिक विभाजन छ। महानगरपालिकामा कमाउन सक्ने कर्मचारीहरू र कमाउन नसकेका कर्मचारीहरूको बीचमा द्वन्द्व छ, मनमुटाव छ। महानगरपालिकामा बिहानदेखि बेलुकासम्म मरिमेटेर काम गर्ने कर्मचारी र बिहान आएर हाजिर ठोकेर कुलेलाम ठोक्ने कर्मचारीहरूको बीचमा द्वन्द्व छ। महानगरपालिकामा आउने प्रमुख प्रशासकीय अधिकृतहरू कि त टिक्दैनन् कि त टिक्नै दिँदैन। छिटो छिटो प्रशासकीय अधिकृतहरू परिवर्तन हुँदा प्रशासकीय तरलता पनि उस्तै छ। कैयौँ अनियमितताहरू छन्, कैयौँ व्यथितिहरू छन्, तर पनि महानगरपालिका चलेकै छ। कार्यक्रमको गत अङ्कको श्रृङ्खलामा हामीले पोखरा महानगरपालिकाको एउटा 3 करोड 5 लाख रुपियाँ राजस्वको अनियमितताको विषय उठाएका थियौँ। आजको कार्यक्रममा सोही विषयको खास फलोअप छ र महानगरपालिकाकै अर्को एउटा काण्ड पनि छ। सुरुमा फलोअपतिर लागौँ। गत हप्ताको श्रृङ्खला नहेर्नुभएका दर्शक महानुभावहरूलाई छोटकरीमा जानकारी गराउँछु। खास यसको ब्याकग्राउन्ड के हो भन्ने विषयमा पोखरा महानगरपालिका र एउटा कम्पनी बीचमा पोखरा रामघाटको ढुङ्गागिटी बालुवा उत्खनन गर्ने भन्दै 6 करोड 65 लाख रुपियाँमा ठेक्का सम्झौता हुन्छ। ठेक्का सम्झौतामा भनिएको हुन्छ सम्झौता भएको मितिले 14 दिनभित्रमा 2 हप्ताभित्रमा 3 करोड 5 लाख रुपियाँ सो कम्पनीले महानगरपालिकामा दाखिला गर्नुपर्दछ अथवा ब्याङ्क ग्यारेन्टी बुझाउनु पर्ने हुन्छ। त्यसो नगरे के गर्ने भनेर पनि सम्झौतामा स्पष्ट लेखिएको छ। त्यसो नगरे सम्बन्धित सम्झौता रद्द गर्ने र त्यहाँभन्दा अगाडि पेश भएको ब्याङ्क ग्यारेन्टीलाई जफत गर्ने। तर सो कम्पनीले 2 हप्ताभित्रमा ब्याङ्क ग्यारेन्टी बुझाउँदैन, रकम दाखिला गर्दैन। अचम्मको कुरा के भने महिनौसम्म उसले ब्याङ्क ग्यारेन्टी अथवा रकम दाखिला नगर्दाखेरि पनि महानगरपालिकाका कर्मचारी जो यससँग जिम्मेवार छन् उनीहरूले एक पटक पनि सो कम्पनीलाई ताकेता गर्दैनन्। एउटा पनि पत्र काटेको देखिँदैन। यसमा के भएको हो, यसमा के खालको चलखेल हो भनेर प्रश्न उठ्दछ। महानगरपालिकाकै एकजना कर्मचारीले यसमा तत्कालीन रासो शाखाका प्रमुख छविलाल शर्माको बदनियत देखिएको भन्दै उनलाई कारबाही गर्नुपर्ने माग गर्दै प्रमुख प्रशासकीय अधिकृत समक्ष निवेदन पनि हाल्दछन्। महानगरपालिकाले यस विषयमा छानबिन गर्ने भनेर एउटा छानबिन समिति पनि बनाउँछ महानगरका प्रवक्ता धनबहादुर नेपालीको संयोजकत्वमा। तर त्यो छानबिन समिति बनेको 1 महिना बितिसक्दाखेरि पनि छानबिन समितिले म्याद थप्दै बसेको छ, प्रतिवेदन अझै सार्वजनिक गर्न सकेको छैन। यही विषयमा हामीले अघिल्लो हप्ता रिपोर्टिङ गरिसके पछाडि त्यो कार्यक्रम शुक्रबार प्रसारण भयो गएको हप्ताको। त्यसपछि गएको आइतबार नै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यस ठेक्का प्रकरणसँग सम्बन्धित सम्पूर्ण सक्कल फाइलहरू झिकाएर अनुसन्धान सुरु गरे
गरेको छ। त्यसपछि महानगरपालिकामा खैलाबैला मचिएको छ। तत्कालीन राजस्व शाखाका प्रमुख छविलाल शर्मा थिए। राजस्व शाखाका प्रमुखको जिम्मेवारी हुन्छ राजस्व सङ्कलन गर्ने, राजस्व उठाउने। तर उनले एउटा पनि पत्र काटेको देखिँदैन, एक पटक पनि ताकेता गरेको देखिँदैन। तर त्यो सम्झौतामा महानगरका तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत गङ्गालाल सुवेदीले हस्ताक्षर गरेका छन्। साक्षी बसेका छन् राजस्व शाखाका प्रमुख छविलाल शर्मा र लेखा नियन्त्रक जयराम पौडेल। हामीले गएको हप्तामा यस विषयमा किन एकपटक पनि ताकेता गरिएन, किन एकपटक पनि पत्र काटिएन भनेर छविलाल शर्मालाई प्रश्न गर्दा यसमा आफ्नो मात्रै लापरवाही नभएको, यसमा अरू उम्केर आफूलाई मात्रै फसाउन नमिल्ने भन्दै उनले त्यहाँ हस्ताक्षर गर्ने त्यति बेलाका हाकिम गङ्गालाल सुवेदी र त्यहाँ साक्षी बस्ने जयराम पौडेललाई पनि कारबाहीको दायरामा ल्याउनु पर्ने आशय उनले व्यक्त गरेका थिए। उनले के भनेका थिए भन्ने कुरा हामी सुरुमा सारांश अत्यन्त छोटकरीमा 1 मिनेटमा प्रस्तुत गर्दछौँ। उनले भनेको जस्तै त्यहाँ यो लापरवाहीमा उनी मात्रै संलग्न छन् कि अन्य कर्मचारीहरूको पनि संलग्नता छ भन्ने विषयमा चाहिँ आजको कार्यक्रममा हामी फलोअप गर्दैछौँ। र अख्तियारले फाइल लगिसके पछाडि, 2 पटक आएर अख्तियारले फाइल लगिसके पछाडि महानगरपालिकाको वातावरण अशान्त बनेको छ। कर्मचारीहरूले यो पनि बताएका छन् कि त्यहाँ महानगरका मेयरले एउटा टिप्पणीमा सदर गरिसके पछाडि मात्र यो सम्झौता भएको हो। यसमा महानगरका मेयर पनि उत्तिकै जिम्मेवार छन् भनेर अब यो विषय मेयरसम्म पनि लानुपर्ने भयो। छविलाल शर्माले तत्कालीन हाकिम गङ्गालाल सुवेदी, जयराम पौडेल र मेयर समेतलाई टच गरेका छन्। उनको टच गराई, उनको छुवाईलाई कसरी हेर्ने, यस विषयमा आजको कार्यक्रममा हामी फलोअप गर्नेछौँ। धेरै जिम्मेवारहरूसँग जवाफ लिनुपर्ने छ। अर्को एउटा काण्ड पनि छ। सबैभन्दा पहिला हामी तपाईलाई छविलाल शर्माले गएको कार्यक्रममा के भनेका थिए भन्ने कुरा अत्यन्त छोटकरीमा 1 मिनेटमा प्रस्तुत गर्छौँ। त्यसपछि तत्कालीन हाकिम अहिले सरुवा भएर तनहुँको शुक्लागण्डकी नगरपालिकामा पुगेका छन्। हामी उहीँ पुगेर उनीसँग गम्भीरतापूर्वक जवाफ लिएका छौँ। त्यसलाई प्रस्तुत गर्न बाँकी छ। को जिम्मेवार छन् यसमा, कसको गैर जिम्मेवारी हो, कसको लापरवाही हो र कसको बदनियत हो, आज खोतल्ने प्रयास गरिएको छ। सबैभन्दा पहिला छोटकरीमा छविलाल शर्माले गएको कार्यक्रममा प्रस्तुत गरेको विषयको सारांश प्रस्तुत गरिसके पछाडि अन्य विषय प्रस्तुत गर्दा सान्दर्भिक होला। यहाँबाट सुरु गरौँ। उधारो सही गर्नेहरू, त्यहाँका जिम्मेवार अधिकारीहरूले पनि उधारो सही गरेको छ, छवि कसो भयो भनेर कहिले मोनिटर गरे तिनीहरूले नि जिम्मेवार लिनु पऱ्यो नि। सही गरेपछि म मात्रै एक्लो त होइन, उधारो सही गराउने बेला चाहिँ सबैले सहमति गरेर गराउने, कुन दिन आएर भोलिपल्ट चाहिँ यो राजस्व उठाएन कति गरे मोनिटर गर्ने, त्यसलाई नि वाजको तपाईँले राजस्व उठेन भनेर कसलाई जानकारी गराउनु भयो, राजस्व पाइन भनेर त चाहिँ तपाईँले कसलाई जानकारी गराउनु भयो? तपाईँले जानकारी गराएपछि नै थाहा हुने होला नि त। नत्र साक्षी बसेका, एग्रिमेन्ट गरेकाको सबको राजस्व आयो कि आएन भनेर यहाँ आएर दिनदिनै हेरेर बस्ने कुरा त होइन। त्यो बेला चाहिँ मैले जानकारी गराउने प्रमुख प्रशासकीय अधिकृतज्यूलाई उहाँलाई मैले त्यो कुरो चाहिँ राखेको थिएँ। गत हप्ताको कार्यक्रममा तत्कालीन राजस्व शाखाका प्रमुख छविलाल शर्माले बताएको मुख्य कुरा यही नै हो कि यो प्रकरणमा मेरो मात्र लापरवाही होइन, मेरो मात्र बदनियत होइन, छविलाल शर्मा मात्र यस प्रकरणका जिम्मेवार हुन्, उनको मात्र बदनियत हो अथवा यससँग जोडिएका अन्य 2 पात्रको पनि हो भन्ने विषयमा जवाफ लिने प्रयास गरिएको छ। जसो पनि यो सम्झौता पत्रमा महानगरपालिकाको तर्फबाट हस्ताक्षर गर्ने प्रमुख व्यक्तिको नाम हो गङ्गालाल सुवेदी। गङ्गालाल सुवेदी अहिले महानगरपालिकाबाट सरुवा भएर तनहुँको शुक्लागण्डकी नगरपालिकामा आइपुगेका छन्। यो सम्झौता के गरिएको हो र किन पैसा नउठाइकन चुप्प बसिएको हो, यस विषयमा गम्भीरतापूर्वक जवाफ लिनु छ। त्यसको लागि हामी तनहुँको शुक्लागण्डकी नगरपालिकामा यो सम्झौता पत्रमा हस्ताक्षर गर्ने प्रमुख व्यक्ति गङ्गालाल सुवेदीलाई भेट्नको लागि, उनसँग जवाफ लिनको लागि शुक्लागण्डकी नगरपालिकामा जाँदैछौँ। अहिले गङ्गालाल सुवेदी शुक्लागण्डकी नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत छन्। शुक्लागण्डकी नगरपालिका, उहाँ अहिले सरुवा भएर आएको शुक्लागण्डकी नगरपालिकामा आइपुगेको छु। सोहेरौँ सर, नमस्ते, स्वागत छ यहाँलाई। नमस्कार। यो हस्ताक्षर तपाईँकै हो, तपाईँले गर्नुभएको हस्ताक्षर हो, सोचेर सम्झेर नै गर्नुभएको हो? हजुर हो, सोचेर सम्झेर नै हो। सर, तपाईँले गर्नुभएको यो हस्ताक्षरको कारण, तपाईँले गर्नुभएको यो सम्झौताको कारण महानगरको आज लाखौँ रुपियाँको राजस्व अझै आजको दिनसम्ममा पनि राजस्वको जोखिम छ। छविलाल शर्माले पटक पटक भनेका छन् म माथि कुनै मलाई नियमन गर्ने निकायले, त्यति बेला तपाईँ निमित्त प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्थ्यो महानगरपालिकाको, मलाई नियमन गर्ने निकायले कसैले केही भनेनन्, कसैले केही भनेका छैनन्,
भनेर छविलाल शर्माले पटक पटक भनेका छन्। सम्भवतः कार्यक्रम तपाईँले हेर्नु भएको छ र तपाईँलाई यो विषयमा जानकारी छ। तपाईँले गरेको यो सम्झौताको कारण आज महानगरपालिकाको राजस्व जोखिममा परेको छ, महानगरपालिकाको बदनामी भएको छ। सर के पारा हो यो? यो जुन चाहिँ रामघाटको ठेक्का चाहिँ र यो सम्झौतामा चाहिँ अब कार्यालयले निर्णय गरेर यसलाई निवेदकले मलाई चाहिँ ठुलो रकम भएको हुनाले म चाहिँ त्यसलाई 2 किस्तामा तिर्छु, 15 दिन पश्चातै म लगत्तै तिर्छु भनेर चाहिँ निवेदन दिनुभयो। त्यो निवेदनमा कार्यालयले निर्णय गरेपछि त्यसलाई चाहिँ 15 दिनपछि दिने शर्तमा चाहिँ कागजात। ठिक छ, यो कुरा त अब लगभग छर्लङ्गै छ। त्यो 15 दिनको म्याद दिएको थियो, 15 दिनभित्रमा 3 करोड 5 लाख रुपियाँ बुझाउने भन्ने खालको सम्झौतामा उल्लेख छ। यदि त्यसो गरिएन भने, त्यसो रकम बुझाउन आएन भने, नबुझाएको खण्डमा त्यो सम्झौता रद्द गरी भएको पुरानो ब्याङ्क ग्यारेन्टीलाई समेत जफत गर्ने भनेर यही सम्झौतामा स्पष्टसँग लेखिएको छ। त्यसो किन गरिएन? तपाईँको यसमा मिलेमतो के हो? तपाईँको सेटिङ के हो? प्रश्न यहाँनिर हो सर। यहाँले भने जस्तो 15 दिन पश्चात चाहिँ यसले चाहिँ रकम तिर्छु भनेर जुन प्रतिबद्धता देखायो, अब यत्रो ठुलो चाहिँ ठेक्का लिएको छ, उसले पनि लगानी गरेको छ, त्यो हिसाबले चाहिँ यो 15 दिन पश्चात यसले चाहिँ सम्बन्धित शाखामा आएर रकम तिर्यो भन्ने हिसाबले नै यो चाहिँ सहज ढङ्गले नै चाहिँ आफ्नो इमान्दारिता साथ चाहिँ तिर्यो होला भन्ने हिसाबले चाहिँ हामी चाहिँ म त्यसरी रहेँ र सम्बन्धित शाखाबाट पनि यो नतिरेको भन्ने चाहिँ जानकारी प्राप्त भएन। सर तपाईँले कार्यक्रममा हेर्नु भएको छ होला, छविलाल शर्माले पटक पटक मैले त्यति बेलाका निमित्त प्रमुख प्रशासकीय अधिकारीदेखि लिएर मेयर उपमेयर सबलाई जानकारी गराएको छु, मैले सबलाई भनेको छु, तर कसैले केही भनेनन् भनेर छविलाल शर्माले भनेका छन्। सर तपाईँलाई यो थाहा थिएन भनेर तपाईँले सुख पाउनुहुन्छ सर? होइन, त्यस्तो होइन सर, त्यो चाहिँ जानकारी चाहिँ नभएको हो सम्बन्धित शाखाबाट। छविलाल शर्माले तपाईँलाई यो पैसा उठेको छैन, पैसा बुझाएनन् भनेर छविलाल शर्माले भने कि भनेनन् तपाईँलाई? त्यसरी चाहिँ आएन, केही आएन, त्यसरी चाहिँ मौखिक पनि भनेनन्, भएन, मौखिक पनि भनेन, कुरा भएन। त्यो बेला चाहिँ मैले जानकारी गराउनु प्रमुख प्रशासकीय अधिकारीज्यूलाई आयो, उहाँलाई मैले चाहिँ कुरो चाहिँ गरिराखेको थिएँ। तपाईँले रकम आयो कि आएन? यति ठुलो रकम छ, महानगरको सम्भवतः सबैभन्दा ठुलो राजस्व उठाउने घाट होला यो रामघाट भनेको। यसको राजस्व तपाईँ आफै साक्षी बसेर प्रमुख हस्ताक्षर गर्ने व्यक्ति तपाईँ हुनुहुन्छ। यो सम्झौता पत्र अनुसार 3 करोड 5 लाखको कुरा छ, त्यो राजस्व आयो कि आएन भनेर तपाईँले सोधी खोजी गर्नुपर्छ कि पर्दैन? त्यो तपाईँको जिम्मेवारी थियो कि थिएन? त्यो राजस्व के भयो भनेर सम्बन्धित फाँटवालालाई सोध्ने, सम्बन्धित शाखावालालाई सोध्ने, त्यसो किन गरिएन सर? त्यो मैले अहिले भने जस्तो 15 दिनपछि यो पक्कै जम्मा भयो भन्ने खालको भयो। त्यो नभएको भए त उहाँले पक्कै रिपोर्ट गर्नुहुन्थ्यो। रिपोर्ट गरेको आधारमा चाहिँ त्यसलाई हामीले चाहिँ रद्द गर्न सक्ने अवस्था थियो। त्यो चाहिँ नभएको कारणले गर्दाखेरि यो चाहिँ कामको प्रेसर पनि रह्यो। अब त्यहाँ शाखागत हिसाबले, कर्मचारीको हिसाबले झन्डै 850 भन्दा बढी कर्मचारीहरू छन्। उहाँहरूले आफ्नो आफ्नो ढङ्गले चाहिँ आफ्नो ड्युटी निर्वाह गर्नु भएको छ। अप्ठ्यारो पऱ्यो भने पक्कै पनि आउनुहुन्छ भन्ने हिसाबको चाहिँ रह्यो। त्यसले गर्दाखेरि चाहिँ यो रिपोर्टिङ ममा नभएको हुनाले यो चाहिँ अहिलेको यो अवस्था सिर्जना भएको। एउटा कुरो हजुरले भनेको यसमा चाहिँ नै यो दोष छविलाई मात्र दिएर कोही हम्कुन पनि मिल्दैन, यो कानुनमा सबै चुकेको विषय छ। कुरा कहाँनिर छ सर भने यसको सबै दोष छविलाल शर्मालाई मात्र दिने हो कि यसमा हस्ताक्षर गर्ने प्रमुख हस्ताक्षरकर्ता गङ्गालाल सुवेदी भएको हुनाले तपाईँले लिने हो र अर्का हस्ताक्षर गर्ने साक्षी बस्ने जयराम पौडेलको पनि उत्तिकै दोष हो? कसको कति हो सर खास यसमा? यसो भयो, यो चाहिँ हामीले जसले यो संयुक्त हिसाबले कार्यालयको तर्फबाट महाशाखा प्रमुखहरू, शाखा प्रमुख जुन चाहिँ 3 जना सहित हस्ताक्षर गरिसकेपछि सबैको दायित्व चाहिँ हो। तर चाहिँ सम्बन्धित शाखाबाट यो रकम जम्मा भएन अथवा चाहिँ यो यसो भनेको छ भने त्यो खालको रिपोर्टिङ भइदिएको भए हामीले उतिखेरै यसलाई चाहिँ कारबाही प्रक्रियामा जान्थ्यौँ। तर सर एउटा कुरा मलाई भनिदिनुहोस्, यो सबै हेरिरहँदाखेरि, यो सबै बुझिरहँदाखेरि चाहिँ सम्बन्धित जो राजी कन्स्ट्रक्सन प्रणाली छ, यो ठेक्का पाउने कम्पनी, यो कम्पनीसँग तपाईँको मिलेमतो के हो? तपाईँको सेटिङ के हो? तपाईँको सेटिङ छ कि छैन? सेटिङ बिना त यस्तो हुँदैन होला। होइन, अब यो चाहिँ टेन्डर प्रक्रियाबाट यसलाई चाहिँ छनौट गरेको। त्यो टेन्डर प्रक्रिया चाहिँ सार्वजनिक, सबै सार्वजनिक ढङ्गले चाहिँ विद्युतीय माध्यमबाटै हुन्छ, सबैलाई चाहिँ यो विषय थाहा हुन्छ र त्यो भएको हुनाले चाहिँ यसमा कुनै मिलेमतो भएको अवस्था अन्य छैन। जुन त्यो प्रक्रियाको हिसाबले त ठिक छ, प्रक्रिया जे भयो त्यो प्रक्रियागत हिसाबले ठिक छ, तर अहिलेसम्म पनि राजस्व नआउँदाखेरि चुप्प लाएर बस्दिनुपर्ने चाहिँ के खालको गुलियो पाउनु भएको थियो त्यहाँबाट, अथवा कति नगद बुझ्नु भएको थियो जस कारणले गर्दाखेरि चाहिँ चुप्प लाएर बस्नुपर्ने भयो? मैले मिलेमतो यहाँनिर भनेको, मैले सेटिङ यहाँनिर भन्न खोजेको सर। हजुर, यहाँले भने जस्तो त्यो चाहिँ मैले सम्बन्धित पार्टीका मान्छे पनि चिन्दिनँ। मैले कागजका आधारबाट
यो चाहिँ जुन मूल्याङ्कन समितिले जुन निर्णय गर्यो त्यो निर्णयलाई कार्यान्वयन गर्ने हिसाबले चाहिँ मैले सम्झौता गरेको। सम्बन्धित पार्टीसँग मेरो कुनै दिन कहिल्यै पनि न फोन सम्पर्क न चाहिँ उनीसँगको चाहिँ प्रत्यक्ष भेटघाट कहिल्यै पनि भएको छैन। त्यसो भने अघिल्लो अन्तर्वार्तामा छविलाल शर्माले मैले मात्रै होइन यसको जिम्मेवारी लिने, यसमा जिम्मेवारी लिने, त्यसमा हस्ताक्षर गर्ने अन्य महानुभावहरूले पनि त्यति नै जिम्मेवारी लिनुपर्दछ भनेर दाबी गरेको हुनाले हामी यस विषयमा फेरि त्यही सम्झौता पत्रमा साक्षी बस्ने यस महानगरपालिकाका जयराम पौडेल जो त्यो सम्झौता पत्रमा साक्षी बस्नु भएको थियो उहाँको जवाफ लिनको लागि चाहिँ उहाँको कार्यकक्षमा आएका छौँ। तर उहाँको कार्यकक्षमा जयराम पौडेल देख्नु भएको छैन। तपाईँ कर्मचारी हो सर? जयराम सर कता हुनुहुन्छ? जयराम सर कोलेनिका हुनुहुन्छ। कोलेनिका हुनुहुन्छ? उहाँले कोलेनिका हुनुहुन्छ जयराम सर भनेर बताउनु भएको छ। तर जयराम सर बिदामा हुनुहुन्छ। जयराम सर बिदामा भएको भन्ने जानकारी मलाई सूचना शाखाबाट प्राप्त भएको छ। सूचना शाखाले जयराम सर बिदामा बसेको बिदाको लागि उहाँले निवेदन दिएको र त्यो बिदालाई स्वीकृत गरेको त्यसको फोटोकपी मसँग छ। बिदा किन बस्नु भएको भनेर देखिएको छ भने यस कार्यालयमा राजस्व जोखिममा परेको विषयमा छानबिन गर्न गठित छानबिन समितिले छानबिन गरिरहेको सन्दर्भमा छानबिनमा परेका कर्मचारीले बिदा बस्नुपर्ने भनी कार्यपालिकाका केही सदस्यहरूले कुरा उठाउनु भएकोले छानबिन कार्यलाई सहज बनाउनको लागि समितिको प्रतिवेदन प्राप्त नहुन्जेलसम्मका लागि मिति 2077 3 महिना 24 गतेदेखि घर बिदा स्वीकृत गरी पाऊँ भनी श्रीमान समक्ष यो निवेदन पेश गरेको छु भनेर उहाँले निवेदन पेश गर्नुभएको छ। र यो निवेदनमा श्रावण 5 गतेसम्मको लागि बिदा स्वीकृत भनेर प्रमुख प्रशासकीय अधिकृतको दस्तखत यो उहाँको बिदा स्वीकृत गर्ने उहाँले नै हो। जयराम पौडेलसँग फेरि थप जवाफ लिनको लागि महानगरपालिकामा आउँदाखेरि उहाँ बिदामा बसेको सूचना हामीले प्राप्त गरेका छौँ। सूचना मात्र होइन, उहाँ बिदामा बसेको निवेदन देखिएको छ। महानगरपालिकासँगै जोडिएको अर्को एउटा काण्ड प्रस्तुत गर्न बाँकी नै छ। त्योभन्दा अगाडि यही प्रकरणसँग जोडिएर छविलाल शर्माले पटक पटक मेयरलाई पनि थाहा छ भन्ने खालको आशय व्यक्त गरेको हुनाले र मेयर समग्र महानगरपालिकाको अभिभावक भएको हुनाले, नगरपिता भएको हुनाले कर्मचारीको यो मनपरी लापरवाही भइरहँदा पोखरा महानगरपालिकाका मेयर मानबहादुर जीसी के हेरेर बसिरहेका छन् यसको जवाफ लिनको लागि मेयरसम्म पुगेका छौँ। यो सामग्री हेर्नुहोस्। मेयर साहब नमस्ते, स्वागत छ यहाँलाई। नमस्ते। तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत गङ्गालाल सुवेदी, तत्कालीन राजस्व शाखाका प्रमुख छविलाल शर्मा र तत्कालीन लेखा नियन्त्रक जयराम पौडेलले हस्ताक्षर गरेको महानगरको तर्फबाट हस्ताक्षर गरेको त्यो सम्झौता पत्रमा के कुरा उल्लेख छ र त्यसका सहमतिहरू के कार्यान्वयन गर्नुपर्ने थिए भन्ने कुराहरू 6 महिनाभन्दा लामो समयसम्म पच बनाइयो। महानगरपालिका चाहिँ यत्रो लापरवाही कर्मचारीले गर्दाखेरि के गरेर बस्दैछ खास? होइन, महानगरपालिका कर्मचारीले लापरवाही गर्दा नगराइकन बसेकै छैन। महानगरपालिकाले खोताल पालेर आवश्यक कारबाहीको लागि अगाडि बढिसकेको छ। र यसमा हुनुपर्ने के थियो भने 14 दिनसम्म उसले आफ्नो कबुल गरे अनुसारले थप नगद अथवा ब्याङ्क ग्यारेन्टी ल्याएर बुझाउनु पर्ने थियो, नबुझाएकै देखिन्छ होइन। त्यो बेलासम्म त्यो सम्बन्धित शाखाहरूले त्यसरी चाहिँ सुसुप्त भएर बस्न बेठिक हो भन्ने कुरो महानगरपालिका ठहरो। यहाँ स्पष्ट नियत देखिन्छ कि देख्नुहुन्न तपाईँ? त्यो चाहिँ 14 दिनभित्रमा आउनुपर्ने दाखिला हुनुपर्ने रकम दाखिला नभइसके पछाडि सम्झौता रद्द गर्ने भनेर शर्तमा उल्लेख छ। भएको ब्याङ्क ग्यारेन्टी जफत गरेर सम्झौता रद्द गर्ने भन्ने कुरा उल्लेख हुँदाहुँदै एक पटक पनि ताकेता नगर्नु भनेको कर्मचारीको नियत हो कि होइन त्यहाँ? अनि यो नियत भन्दा कर्मचारीको लापरवाही हो। लापरवाही र गैर जिम्मेवारी हो भन्ने ठान्छु मैले। कुन चाहिँ कर्मचारीको मेयर साहब? होइन, एउटा कुरो के भन्दाखेरि प्रमुख कुरो भनेको के अरे जुन ठाउँबाट त्यो उठ्न पर्ने हो, गर्न पर्ने हो, राजस्व महाशाखाबाटै त्यो कामहरू हुनु पर्थ्यो। दोस्रो कुरो भनेको अनि हामी चाहिँ के अरे प्रमुख प्रशासकीय अधिकारीको जिम्मेवारी कुरो हो होइन, किनभने प्रशासनको सारा जिम्मेवारी उता हुन्छ, लेखाको नि हुन सक्ला। त्यसो भएको कारणले अब त्यहाँबाट जसरी चाहिँ यो चाहिँ लिएर आएर त्यो पनि जहाँबाट उठ्यो त्यो जहाँ त्यो फाइल रहन्थ्यो त्यो ठाउँबाट आफ्नो ड्युटी ठान्नु पर्थ्यो भन्ने मैले ठान्छु। भनेको छविलाल शर्मा चाहिँ यसमा यो लापरवाहीको प्रमुख दोषी चाहिँ छविलाल शर्मा हुन्। त्यसको छविलाल भन्नुभन्दा त्यो शाखाको प्रमुख के अरे जिम्मेवारी जसले सम्हालेर बस्यो थियो, चाहे त्यो छविलाल हो, चाहे त्यो मानव जीसी हो, चाहे अर्को जीसी हो, छैन जसले जिम्मेवारी वहन गरेको थियो त्यो शाखाको प्रमुख भएको काम गरिसकेपछि त्यसको जवाफदेहिता हुन्छ र त्यो नगरिकन सुख पाइँदैन। तर छविलाल शर्मालाई पनि नियन्त्रण गर्ने नियमन गर्ने निकायहरू छन्, मानिसहरू छन्, व्यक्तिहरू बसेका छन्, जनप्रतिनिधि समेत छन्, प्रमुख प्रशासकीय अधिकृत हुन्छन्। ती प्रमुख प्रशासकीय अधिकृतले किन एकपटक के भयो
भनेर त्यो नहेरेको तपाईँ आफैले सदर गरेको टिप्पणीमा त्यो के भइरहेछ भनेर मेयर साहबले चाहिँ किन नहेर्यानि? अब एउटा कुरो के हुन्छ भने नि यहाँ त्यो धेरै कुरामा सही गरेको हुन्छ, सदर गरेको हुन्छ, उ गरेको हुन्छ। हाम्रो काम भनेको नीतिगत फैसला गर्ने काम हो नै हो आइडिया। महानगरपालिकालाई हानि नोक्सानी नपुग्ने गरेर दूरगामी असर नपर्ने गरेर गर्ने कुराहरूलाई हामीले हुन्छ भनेको त्यसको फलोअप र त्यो कार्यान्वयन गर्ने भनेको कर्मचारी यन्त्र नै हो आइडिया। त्यो कर्मचारी यन्त्रबाट त्यो काम हुनु पर्थ्यो। त्यति मात्र नभइसकेपछि हामीले त्यहाँ आफैले इनिसिएसन लिएर हामीले त्यो कामलाई त अहिले अगाडि त बढाइरहेको छौँ। छविलाल शर्माले भनिरहेको छन् मैले मेयर साहबलाई जानकारी गराएको छु, उपमेयरलाई जानकारी गराएको छु, प्रमुख प्रशासकीय अधिकृतलाई जानकारी गराएको छु, मलाई यसो गर भनेर किन निर्देशन दिइनँ, ल मैले त लापरवाही गरेँ, मलाई निर्देशन किन नदिएको भन्नु उहाँले बताउनु। अब एउटा कुरो चाहिँ के हो भने नि आइडिया उपमेयरलाई गराउनु भयो, मेयरलाई गराउनु भयो, अब यो चाहिँ काम चाहिँ रोकिएको छ, यो आएको छैन भनेर एउटा लिखित आदि लिएर यहाँ आउनुभएको छ भने लिखित होइन मौखिक मैले जानकारी गराएको छु भनेर उहाँले बारम्बार दाबी गर्दै आउनु भएको छ। मौखिकको कुरा चल्दैन। अब यो प्रक्रियामा गइसकेपछि मौखिक गरेछ कि गरेको थिएन, गरेका थिए भन्ने गरेका छ कि छैन भन्ने कुरा पनि आधिकारिक हुँदैन। आधिकारिक त हुँदैन, तर तपाईँहरूलाई जानकारी रहेछ भन्ने कुरा त बुझ्यो नि त, मौखिक जानकारी भयो। जानकारी छँदै छैन। अब यो जबरजस्ती जानकारी थियो भन्न लाउने भने मेरो कुरो केही छैन। यहाँ जानकारी भएका भए हामी विदिन सेकेन्डभरमा हामीले त्यो केसलाई अगाडि बढाउँथ्यौँ र हामीले त्यसलाई चाहिँ कम्प्रोमाइज गर्नुपर्ने आवश्यकतै थिएन होइन। किन भन्दाखेरि राजस्वको बारेमा कति संवेदनशील हुन्छ भन्ने कुरा हामी जानकार छौँ र हामी एक वचन मात्रै छुच्छ भनेका भए पनि प्रक्रियागत रूपमा ढङ्गले हामीले लिखित रूपमै त्यसलाई बदर गराएर अर्को प्रक्रिया हामी लान्थ्यौँ होइन। अब यो चाहिँ के जानकारी गराएको थिएँ के गराएको थिएँ भनेर यो ओइ गातको छविलाल शर्माले हामीसँग बताएको हुनाले चाहिँ त्यसको क्रस भेरिफिकेसन मात्रै गरेको, वास्तवमा त्यस्तो हो कि होइन भनेर मात्रै तपाईँसँग कन्फर्म हुन खोजेको। ल्याएको भए ल्याएको छ, ल्याएन भने ल्याएन छ भनेर चाहिँ प्रक्रियागत ढङ्गले अगाडि बढाइदिनु पर्थ्यो। मौखिक ढङ्गले जुन अहिले भनेको थिएँ गरेको थिएँ भन्ने कुराको कुनै तुक राख्दैन र मौखिक रूपमा चाहिँ कुनै दिन पनि त्यस्तो आएन। मेरो साहब अब के हुन्छ, सम्बन्धित लापरवाही गर्ने कर्मचारीलाई के हुन्छ? अब एउटा समिति पनि बनाएर छ छानबिन गर्ने भनेर, अब त्यो समितिलाई पनि मानिसहरूले विभिन्न हिसाबले टिका टिप्पणी गरिरहेका छन्, त्यसले के नै खालको प्रतिवेदन बुझाउला र भन्ने खालको नजरअन्दाज गरिरहेका छन्। अब के हुन्छ ती कर्मचारीहरू? ढुक्काउनुहोस्, प्रतिवेदन के बुझाउँछ म जान्दिनँ, गल्ती गर्नेलाई कारबाही गरेर छाड्छौँ हामीले। प्रतिवेदनले के भन्यो के भनेन भन्ने कुरा चाहिँ जान्दैनौँ। प्रोसेस र प्रक्रियालाई कम्ती एउटा टेक्नुपर्ने भएर महानगरपालिकाले टेक्न मात्रै खोज्यो। भने तपाईँहरू पहिले एक हिसाबको मानसिकतामा क्लियर हुनुहुन्छ? याज मेयर के अरे प्रमुख भएको कारणले म मानसिक रूपमा तयार छु कारबाहीको लागि। कारबाही हदैसम्म कारबाही गर्न पनि म तयार छु। किन भन्दा हामी भनेको यहाँ यो महानगरपालिकालाई भङ पार्न, महानगरपालिकालाई हानि नोक्सानी पार्न आएको त होइन नि त होइन। र पोखरेलीहरूको कर माथि गिद्धे दृष्टि लाउन आएको नै होइन नि त हामी होइन। त्यसो भएको कारणले हामी आफू पनि बिगार्दैनौँ, अर्को बिगारेका मान्छेलाई पनि काखा च्याएर राख्नु पर्ने जरुरत छैन। सम्झौता गर्दा कुनै आर्थिक ऐनमा नभएको होइन कुनै प्रक्रिया यसरी चाहिँ उधारो सम्झौता गर्नुपर्ने प्रावधान पनि छैन। तपाईँले भन्न खोज्नु भएको यो सम्झौता नै कानुन विपरीत छ? एकदम म भन्दैछु यो हिसाबले चाहिँ हामीले त्यो सम्झौता गराउनु हुँदैन थियो, त्यस्तो सम्झौता गराउनु हुँदैन थियो। एउटा टिप्पणी उठेको छ, त्यो टिप्पणीमा 2 हप्ता पछाडि ब्याङ्क ग्यारेन्टी दिने अथवा नगद जम्मा गर्ने भन्ने खालको एउटा टिप्पणी उठिसके पछाडि त्यसलाई तपाईँको हस्ताक्षरले सदर गरेको कुरा सत्य हो? त्यो उधारो सम्झौता गर्न महानगर किन बाध्य हुनु परेको, मेयर किन बाध्य हुनु परेको? सम्झौता होइन, तपाईँले बुझ्न के पर्यो भने हेर 3 करोड रुपियाँ महानगरपालिकामा आइसकेको छ, भित्रिसक्यो होइन होइन। अब उसले 14 दिनभित्र त्यो 3 करोड रुपियाँको माया मार्छ भने महानगरपालिकाको फाइदा हो र 14-15 दिनको दिन पुरो प्रक्रिया अगाडि बढाएर जानु पर्थ्यो र जाँदाखेरि महानगरपालिका नै हित हुन्छ। ठुलो रकम भएको कारणले 3 करोड आइसकेको छ भने 3 करोड अब 14 दिनभित्र ल्याउँछु भन्दाखेरि अनि हामीले महानगरपालिकाको हितमा हेरेर त्यो काम गरे। मेयर साहबले नै यहाँ तोक लगाउनु भएको छ त, मेयर साहबले सदर गर्नुभएको छ त भनेर कर्मचारीहरूले अहिले तर्किने बाटो बनाइरहेको छ। मेयर साहब तर्केर सुकै पाइन्न। मेयरले तोक लाग्यो भनेको 3 करोड रुपियाँ आयो, 3 करोड रुपियाँ 14 दिनभित्र ल्याउँछु भनेको कुरालाई महानगरपालिकाको हितमा यो ठुलो ठेक्कापट्टा भएको कारणले कम्ती आयो पनि अब 14 दिनभित्र चाहिँ 3 करोड आउँछ भने त्यसलाई किन नगर्नु? त्यसो भएको कारणले 14 दिनभित्र ल्याउने शर्तमा मात्रै ओके गराएको हो। त्यो त तपाईँको राजनीतिक पृष्ठभूमिलाई फर्केर हेर्दाखेरि कहीँ कतै हिलो छापिएको, कहीँ कतै दाग लागेको देखिँदैन। तपाईँ नेचरको हिसाबले, स्वभावको हिसाबले पनि एकदमै सहज मान्छे, सरल मान्छे, मनमा पाप नभएको मान्छे, इमान्दार मान्छे, यो कसैलाई चित्त नदुखोस्, कसैलाई अप्ठ्यारो नपरोस् भन्ने खालको एउटा सदाशयता मनसाय राख्ने मान्छे भनेर नगरवासीहरूले मेयर साहबलाई चिन्ने गर्नुहुन्छ। तर कर्मचारीहरूले मेयर साहबलाई घुमाइदिए भनेर चाहिँ बाहिर कतिको सुन्नुहुन्छ, हामीले चाहिँ त्यसो सुन्छौँ क्या। कर्मचारीले कति घुमायो त तपाईँलाई, अथवा यो घुमाउँदाखेरि तपाईँलाई चक्कर लागेको छ कि के भएको छ? यो घुमाउँदाखेरि साँच्चै मैले पनि पाठ सिकेको छु। किन भन्दाखेरि अब यहाँ चाहिँ हामी जति कुरा गरे पनि एउटा व्यथिति भएको बेलामा आएकै हो। अनि हिजो निकाय भएको
जे गरे नि भएको, जसो गरे नि भएको, गाह्रो मानिने मान्छन् जेसुकै गर्छन् होइन होइन त्यो भएको स्थितिमा हामी आयौँ। आइसकेपछि कर्मचारी समायोजन भयो, दुई खालका कर्मचारी भन्ने खालको पनि मान्छेहरूलाई फिलिङ भयो। यद्यपि यो हुँदै पनि हाम्रो त्यो चुनौती त्यसलाई चाहिँ परास्त गरेर जानुपर्ने हाम्रो चुनौती थियो होइन। यसबाट आत्तिनुभन्दा भन्दा पनि नबिराउनु नडराउनु तरिकाले जाँदाखेरि अरे जसले घुमाउन खोजेका थिए, जसले चाहिँ फसाउन खोजेका त्यस्ता मान्छेहरू आफै बिस्तारै रिङ आउट हुने खालको स्थिति पनि पुर्याउन हामी सफल भएका छौँ आइडिया। त्यसो भएको कारणले हाम्रो यसले देख्दाखेरि बाहिर जे बाहिरका शुभचिन्तकहरूले भन्नु स्वाभाविक हो, मेयर उपमेयर आफूहरू लोभ गर्दैनन्, आफूहरू गल्ती गर्दैनन्, तर पनि यहाँ चाहिँ वास्तवमा चाहिँ समस्याहरू सिर्जना भइरहेको छ भन्ने कुरा चाहिँ त्यो चाहिँ हाम्रा शुभचिन्तकहरूले भनिदिनु साह्रै राम्रो कुरो होइन। यद्यपि हामी यहाँभित्र कति भिडेका छौँ र हामी कति उगारेका छौँ भन्ने हामीलाई थाहा छैन। यसलाई गर्दाखेरि के रहेछ भन्दाखेरि चक्कर आउने होइन कि अब त्यो गर्न खोज्नेहरूलाई चक्कर आएर लड्ने बनाउनेमा चाहिँ हाम्रो अहिलेको नेतृत्व चाहिँ सफल हुन्छ भन्ने कुरा म आत्मविश्वासका साथ ढुक्क छु। किनकि तपाईँले भने चाहिँ हेरेर हामी कोही आशा कोही लोभ र लालचा गऱ्यौँ भए अस्ति नै हामीलाई चाहिँ गर्लाम बनाइसक्थ्यो होला भन्ने लाग्छ अहिले। जस्तो खास कर्मचारीको समस्या चाहिँ तपाईँको अहिलेसम्मको अनुभवले चाहिँ खास के समस्या हो भन्ने देखाउँछ। जस्तो पछिल्लो प्रकरणसँग जोडेर हेर्दाखेरि चाहिँ यही रामघाटको ठेक्का प्रकरण लगायतका विषयहरू जुन सार्वजनिक भइसके पछाडि यहाँ पुरानो कर्मचारीहरूको एउटा गोप्य मिटिङ बस्छ। नयाँ कर्मचारीहरू फेरि कसरी जाने भनेर नयाँ कर्मचारीहरूको एउटा टिमको फेरि अर्को एउटा रेस्टुरेन्टमा बैठक चलिरहेको हुन्छ। यो खास के हुने रहेछ यो कर्मचारीको चाहिँ, कर्मचारी र जनप्रतिनिधिको कुरा कहाँनिर के मिल्दो रहन्छ तपाईँले बुझेको चाहिँ के हो अहिलेसम्म? होइन यो जनप्रतिनिधिले अलि लोभी र पापी भए मिल्थ्यो होला होइन। यो जनप्रतिनिधिहरू लोभी पापी भएको छ भन्न मानिरहेको छैनौँ हामी, हुँदैनौँ पनि। ढुक्क भएर न उपमेयर नै हुनुहुन्छ न मेयर नै हुन्छ हेर्नु होइन। र अर्को कुरो के भन्दाखेरि जसले जे भन्छ आफ्ना सुविधाजनक कुराहरूलाई ओके ल ठिक छ भनेर ताली लगाइदिने भने सबै मिल्थ्यो होला, त्यो गर्न हामी तयार छैनौँ हेर्नु होइन। अर्को कुरो भनेको पुराना र नयाँ नबना भनेर मैले बारम्बार भनिसकेपछि अब कर्मचारी एउटै हो, अब यहाँ दुइटा छैनन्, क्या नमिलेका कुराहरू होलान्। तर एउटा लिगेसी छ नि होइन हिजोदेखिको, त्यो लिगेसी हिजोका हिजो चाहिँ जसरी हालिमहली गरेका थिए आज हालिमहली तोडिए होलान्। यी सब धेरै कुराले गर्दाखेरि कता अलिअलि कन्फरेन्सेसन आएको हो कि यता मिटिङ बस्या होलान्। अब मिटिङले केही हुँदैन। म त यही तपाईँहरूको मिडिया मार्फत भन्छु, 1000 चोटि मिटिङ बस्छ, 1000 चोटि जेसुकै गरेर म त के भन्छु भन्दाखेरि यी पोखरेली नागरिकहरूको प्रति गिर खेल्ने काम कसैले नगरौँ। महानगरपालिकाकै अर्को एउटा काण्ड प्रस्तुत गर्नुभन्दा अगाडि यही प्रकरणसँग सम्बन्धित एउटा सानो सामग्री बाँकी छ। अख्तियारले फाइल उठायो गएको आइतबार, हाम्रो कार्यक्रम प्रसारण भएको थियो गएको शुक्रबार कार्यक्रम प्रसारण भएपछि अख्तियारले फाइल त उठायो, तर त्योभन्दा अगाडि नै महानगरपालिकाले यस विषयमा छानबिन गर्ने भनेर एउटा छानबिन समिति गठन गरेको थियो। छानबिन समितिका संयोजक थिए धनबहादुर नेपाली, महानगरपालिकाका प्रवक्ता। समिति गठन भएको, छानबिन गर्न भनेर समिति गठन भएको 1 महिना पुग्न लागिसक्यो, प्रतिवेदन आउँदैन। समय थपेको छ। के पाकिरहेको छ खासमा? धनबहादुर नेपाललाई सोधौँ। तपाईँले 8 दिनभन्दा अगाडि त्यति बेला 5 दिनभित्रमा हामी प्रतिवेदन सार्वजनिक गर्छौँ भन्नुभएको थियो। तोकेको समयपछि 10 दिन म्याद थप गर्नुभएको थियो। यसमा चाहिँ हामी जसै पनि सार्वजनिक गर्छौँ भन्नुभएको थियो। आज ल्याउनुहोस् न प्रतिवेदन हेर्न पाइन्छ अथवा प्रतिवेदन 8 दिन भन्नुभएको छ। अहिले हामी यसको फाइनल रिपोर्टको लागि तयारी गर्दैछौँ। यहाँलाई के जानकारी गराउँ भने यही केसको विषयमा अख्तियारले सबै फाइलहरू लिएको हुनाले कतिपय जुन सामग्रीहरू हामीले राजस्व शाखाबाट तत्काल पाउनुपर्ने हो, पाउन सकेनौँ। त्यो त आइतबार मात्रै हो लगेको, गएको आइतबार मात्रै लगेको, जम्मा 5 दिन भयो अख्तियारले लगेको। हो, त्यो त पूर्ण रूपमा जुन मेटेरियल पाउनुपर्ने थियो त्यसमा केही समस्याहरू रह्यो। त्यसले गर्दाखेरि आज हामी फाइनल गर्दैछौँ र चौथो बैठक अहिले तपाईँले मसँग कुराकानी गरिरहँदा हामी यो प्रतिवेदन बनाउने समितिको अन्तिम बैठक बसेर तयारी गर्दैछौँ। सर यस्तो भयो कि अब तपाईँले एउटा खालको आकलन गर्नुभएको थियो यो बेलासम्ममा चाहिँ प्रतिवेदन सार्वजनिक हुन्छ भनेर। हामीले अर्को नेक्स्ट एपिसोडमा चाहिँ त्यो प्रतिवेदनले के देखाउँछ भन्ने कुरा दर्शकलाई जानकारी दिन पाउँछौँ भन्ने थियो। अब यहाँहरूले म्याद थप्दै जानुभयो, अलि पनि म्याद थपेरै होला अब यत्रो समय गर्नुभएको। यो समय धेरै रहँदाखेरि चाहिँ भित्र के पाकिरहेछ भन्ने भयो क्या। अनि ठिक छ, अब पाकिसकेको परिणाम बाहिर आउँदैछ भनेर मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। यो फाइनल मिटिङ हो, अब सार्वजनिक गर्न मात्रै बाँकी हो, तयार हुनुहुन्छ? हो, हामी तयार छौँ। कस्तो खालको प्रतिवेदन आउँदैछ भन्ने कुरा सामान्य आज बताउन सकिन्छ? जुन बताउन मिल्छ त्यति भन्नुहोस्। अब म तपाईँलाई धन्यवाद। पोखरा महानगरपालिकाको संस्थागत प्रतिष्ठा जोगाउनका लागि जिम्मेवार शाखाको मानिसहरूले जसरी काम गर्नुपर्ने थियो त्यो काम गरेको परिस्थिति देखिँदैन। त्यसो भएको हुनाले कहाँनिर लापरवाही भयो, कसले चाहिँ नि बेपरवाह गर्यो भन्ने विषयलाई हामी किटेर लेख्नेछौँ र हामी एउटा निष्कर्ष निकाल्दैछौँ। यसो त अब यो प्रकरणमा पोखरा महानगरपालिका आफैले बनाएको छानबिन समितिले के प्रतिवेदन पेश गर्दछ भन्ने कुरा भन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रतिवेदनले के भन्छ भन्ने हो। त्यसलाई प्रतीक्षा गरौँ, कुरौँ, फलोअप गर्ने रहनेछौँ।
यति भनिरहँदा एउटा जानकारी गराउँ कि अघिल्लो हप्ता नै छविलाल शर्माले 3 करोड 5 लाख रुपियाँ मध्येको 2 करोड 28 लाख रुपियाँको ब्याङ्क ग्यारेन्टी लिएर आएका छन्। 77 लाख रुपियाँ अझै बाँकी छ। त्यो राजस्वको कुरा मात्रै छैन, त्यसका ब्याजका कुराहरू पनि होलान्, त्यसका नियतका कुराहरू पनि होलान्। यी विषय अनुसन्धानबाट खुल्ने विषयहरू हुन्। त्यसलाई प्रतीक्षा गरौँ। अब महानगरपालिकाको अर्को एउटा काण्ड। महानगरपालिका क्षेत्रबाट निकासी हुने कवाडी कर सङ्कलनको लागि महानगरपालिकाले कतिमा त्यो ठेक्का सम्झौता गर्दाखेरि अथवा टेन्डर आह्वान गर्दाखेरि उचित हुन्छ भनेर राजस्व परामर्श समिति अन्तर्गत एउटा समिति बनाउँछ जसले प्रतिवेदन पेश गर्ने भनिन्छ। अघिल्ला वर्षहरूमा त्यो ठेक्का हुँदा 2 वर्षको लागि गरिएको हुन्छ, त्यसपछि 6 महिना फेरि म्याद थप गरिएको हुन्छ 10% वृद्धि गरेर। त्यसरी टोटल एमाउन्ट हुन आउँदो छ 5 करोड 22 लाख रुपियाँ। तर अहिलेको समितिले भ्याट सहित 5 करोड 5,000मा सम्झौता गरिदिए हुन्छ, मतलब टेन्डर आह्वान गरिदिए हुन्छ, न्यूनतम अङ्क कायम गरिदिए हुन्छ भनेर प्रतिवेदन दिन्छ। सामान्यतया यस्ता ठेक्का सम्झौताहरूको अभ्यास के हो भने वार्षिक रूपमा सामान्यतया 5 देखि 10% रकम न्यूनतम अङ्क बढेको हुन्छ प्रत्येक वर्ष। तर त्यति नै रकम नभए तापनि त्यहाँभन्दा पनि घटेर सिफारिस पेश गर्नु पछाडिको कारण नियत के हो भन्ने चाहिँ गम्भीर प्रश्न उठेको छ। त्यस समितिका संयोजक छन् पोखरा महानगरपालिका वार्ड नम्बर 3 का वडाध्यक्ष रविन्द्र बहादुर प्रजु, उनै राजस्व प्रशासन शाखाका छविलाल शर्मा सदस्य र अर्का सदस्य नेत्र प्रसाद तिमलसेना प्राविधिक। उनीहरूकै सिफारिसको आधारमा बोलपत्र आह्वान पनि हुन्छ न्यूनतम सोही रकममा भ्याट सहित 5 करोड 5,000, जबकि अघिल्ला वर्षहरूको तथ्याङ्क हेर्दाखेरि 5 करोड 22 लाखमा त अघिल्ला वर्षहरूमा नै भइसकेको थियो। यसको नियत के हो, यसको कारण के हो? सबैभन्दा पहिला संयोजक भएको हिसाबले पोखरा महानगरपालिका वार्ड नम्बर 3 का वडाध्यक्ष समेत रहेका यस समितिका संयोजक रविन्द्र बहादुर प्रजुसँग हामीले गम्भीरतापूर्वक जवाफ लिनु छ। यो सामग्री हेर्नुहोस्। अध्यक्षज्यू नमस्ते, स्वागत छ। धन्यवाद सर, तपाईँले खास हिसाब गर्न जान्नुहुन्न कि अरू कुनै स्वार्थ छ तपाईँको? यो समितिले चाहिँ जुन अभिलेख मार्फत गण्डकी टेलिभिजनलाई हार्दिक धन्यवाद छ। यस्ता जुन भ्रष्टाचारका कुराहरू जुन अल्याउनु भएको छ, हामी जनप्रतिनिधिहरू कसरी हुन्छ, हामी फेरि राजस्व परामर्श समितिका साथीहरू कसरी राजस्व वृद्धि गर्ने सम्बन्धमा हामी तल्लीन हौँ। जुन यो मेरो संयोजकतामा जुन समिति बनेको छ, यसले दर भाउलाई वृद्धि गर्ने मात्र हो। जुन किसिमले महानगरले तोकिएको थियो त्यसमा 10% होइन वृद्धि गरेर लिएर जाने भन्ने हिसाबले हामीले त्यो हेऱ्यौँ। 10% वृद्धि गरेको भए त 10% वृद्धि भएरै आउँथ्यो नि अध्यक्षज्यू। तपाईँले 10% बढाउनु भएन। मेरो कुरा यहाँनिर हो, 10% बढाएको भए अघिल्लो वर्षको भन्दा कम कसरी मूल्याङ्कन आउँछ? अघिल्लो वर्षभन्दा त 10% वृद्धि भएर आउनु पऱ्यो नि त, 10% बढाएको भए त। त्यही त मैले तपाईँले एकदम गम्भीर प्रश्न उठाइदिनु भयो होइन। मैले जुन अघि भने नि तपाईँको हामीले 10% वृद्धि भइसकेपछि ल 4 करोड पनि त्यही हिसाबले 44 लाख त वृद्धि हुनुपर्ने नै अवश्य हो नि, साधारण हिसाबले गर्दाखेरि पनि। तर जुन मूल्याङ्कन समितिले पछि यो जुन अहिले मैले सुन्नमा मूल्याङ्कन समितिले जुन समातेपछि होइन, जुन तपाईँले यो घाटको टेन्डर सम्बन्धी कुरा निस्किएपछि यो पनि आयो होइन। यस्ता कुराहरू भ्रष्टाचारहरूका कुराहरू औल्याउँदाखेरि हामी समितिमा, जस्तो नेत्रजीसँग मेरो हिजो कुरा भयो, छविजीको फोन लागेन। यसमा चाहिँ अब विशेष गरेर छविजीले होइन राजस्वको एउटा उहाँ त्यतिखेर चिफ हुनुहुन्थ्यो। हामी त वृद्धि अटोमेटिकली मैले 10% भनेपछि 44 लाख रुपियाँ भर्नुपर्ने त्यो हामीले जस्तै 75 पैसा बोतलको हामीले 1 रुपियाँ गरेका छौँ। त्यो वृद्धि गरेर गइसकेपछि वृद्धि मैले यहीँनिर अध्यक्ष, त्यो वृद्धि भएको भए टोटल फिगरमा वृद्धि भएर आउँथ्यो, रकम बढेर आउँथ्यो, घटेर आउने थिएन। किन घटाउनु भयो? जुन टेन्डर लगायो, यो जुन दर भाउ बनाउने समितिले चाहिँ दर भाउ बढाएर पठाएको, त्यसपछिको यो जुन माथि ठेक्का लगायो, त्यो ठेक्कामा यो समितिमा चाहिँ छविजी बाहेक हामी अरूको 2जना चाहिँ नेताजी र हामी यसको चाहिँ जिम्मेवार छैनौँ। तपाईँ संयोजक हुनुहुन्छ, म जिम्मेवार छैन भन्न पाउनुहुन्छ तपाईँले? तपाईँ संयोजक भएको समितिमा छविलाल शर्मा त सदस्य मात्रै हुनुहुन्छ। तपाईँ यो भन्न खोज्दै हुनुहुन्छ कि यो सबै छविलाल शर्माले गरेका हुन्, हामीले चाहिँ 10% बढाएको देखियो त्यस कारणले हामीले साइन गरेको मात्रै हो भन्ने कुरा हो तपाईँको? पक्कै कुरा हो। तपाईँ मैले भने साधारण हिसाबमा पनि अब 10% वृद्धिमा 5 करोडको अहिलेको उसमा चाहिँ 10% यो साधारण घरमा पनि
10% वृद्धि गरेर लिएर जाने भन्ने हुन्छ भने त यो साधारण कुरा हो नि। साइन जहाँ गर्नुभयो नि यो साइन तपाईँकै हो नि यो साइन तपाईँकै सर एकछिन अध्यक्ष मैले बुझेँ मैले अब यति मात्रै भनिदिन्छु अध्यक्ष यो गल्ती भएको हो कि होइन गल्ती हो यो गल्ती हाम्रो होइन समिति यो जुन राजस्व जुन समितिले यो जुन दर भाउ रेट बढायो 10% त्यो किसिमले जस्तै 6 महिनामा जुन थप गरेको छ त्यहाँ कर्मचारीहरूको अवश्य ठाडै मेलमितो भएको देखिन्छ। हो त्यही कम नहोस् भनेर तपाईँलाई संयोजक बनाइएको हो तपाईँ यसको नेतृत्व गर्ने हो तपाईँले त सही धस्काएर छोडिदिनु भयो हिँडिदिनु भयो। त स्पष्ट मैले फेरि पनि भनिरहेको छु र यो टेन्डरमा जाँदाखेरि त्यो दर भाउ गर्दाखेरि अब यसमा सबै अब राजस्वको जुन कर्मचारी हुन्छ होइन उसले बढाएर ल्याउनु पर्नेमा घटाएर लगाएपछि त्यसपछिको त हाम्रो साइन छैन नि त हामी त्यो तपाईँको टेन्डरमा बसेका छौँ। बढाएर ल्याए कि घटाएर ल्याए भनेर तपाईँले फ्याक्ट चेक गर्नुभयो रिकन्फर्म गर्नुभयो तपाईँले नगरिकन किन साइन गर्नुभयो? फ्याक्ट कुराहरू यहाँले समाप्त भएको छ होइन यसमा चाहिँ अब नैतिक हिसाबले अलिअलि जिम्मेवारी वहन गर्नुपर्छ तर यसमा हाम्रो यो भ्रष्टाचारी योहरूमा हाम्रो स्पष्ट संलग्न छैन। यो राजस्व जुन प्रत्यक्ष रूपमा उहाँले पैसाको कारोबार गर्नुहुन्छ जनप्रतिनिधिहरू हामीले कारोबार गर्दैनौँ पैसाको होइन। हामीले यसमा नेताजी हुनुहुन्छ नेताजीसँग मैले हिजो सबै कुरा भएको आज उपमेयर साहबसँग कुरा भइसकेपछि स्पष्ट हामीभन्दा माथिका राजस्वकै जुन कर्मचारी साथीहरूले यो किसिमले गर्दाखेरि हामी जनप्रतिनिधिलाई जुन लान्छना लाग्यो। मैले बुझेँ समितिका संयोजक समेत रहेका पोखरा महानगरपालिका वार्ड नम्बर 3 का वडाध्यक्ष रविन्द्र बहादुर प्रजु आफूलाई यस्तो प्राविधिक विषय थाहा नभएको आशय पनि व्यक्त गरेका छन् र कर्मचारीहरूको मिलेमितो रहेको भन्ने आशय पनि व्यक्त गरेका छन्। यद्यपि उनी समितिको संयोजक भइसके पछाडि यस्ता क्याटेगोरी पाराको जवाफ चित्त बुझ्दो हुनै सक्दैन। एकछिनलाई मानौँ उनलाई यस्तो प्राविधिक कुरा थाहा थिएन तर समितिमा त छविलाल शर्मा जस्ता दिग्गज अधिकृतहरू पनि थिए नेत्र तिमल सेना प्राविधिक पनि थिए उनीहरूले चाहिँ के हेरेको छविलाल शर्मा जो अहिले अर्को प्रकरणसँग पनि जोडिएर विवादित बनेका छन् उनी पनि यही समितिमा छन् उनीसँग पनि जवाफ लिने चेष्टा हामीले गर्नेछौँ। त्योभन्दा अगाडि यस समितिका सदस्य रहेका नेत्रप्रसाद तिमल सेना सो प्राविधिक समेत हुन् उनले चाहिँ के हेरेर हस्ताक्षर गरेका हेर्नुहोस्। अर्को एउटा अनुमान गर्नुभएछ अर्को एउटा हिसाब निकाल्नु भएछ कि 4 करोड 42 लाख अब बन्नुपर्नेमा घटाएर तपाईँहरूले हिसाब निकाल्नु भएको छ। यो के खालको हिसाब हो सर? यो खासमा हिसाब हो कि पिसाब हो? त्यसमा यो ठ्याक्कै इस्टिमेट तयार भइसकेपछि राजस्व शाखाकै हाम्रो प्रमुख तत्कालीन राजस्व शाखाको प्रमुख छविलाल शर्मा दाजीले चाहिँ यहाँ यसरी टिममा चाहिँ राखेको छ उहाँले चाहिँ इस्टिमेट तयारी गरिसक्नु भएको थियो भनिसकेपछि टिममा चाहिँ हामी छौँ भनिसकेपछि रविन्द्र दाजी पनि हुनुहुँदो रहेछ हाम्रो वडाध्यक्षज्यू 3 नम्बर वडा त्यसै गरी अनि मलाई पनि राखिएको हुनाले म गएर हेर्दाखेरि चाहिँ मलाई के कुरा चाहिँ त्यो जानकारी भएन भने इस्टिमेटमा सरसर्ती देखाउनु भयो देखाइसकेपछि त्यहाँ देखाएको अङ्कको कुरा र पैसाको टोटल अङ्क र रेटलाई पनि मैले सरसर्ती हेरेँ तर मलाई के चाहिँ जानकारी भएन भने अघिल्लो वर्ष चालु आर्थिक वर्षमा जुन टेन्डर भइराखेर रकम आइराखेको छ त्यसको बारेमा चाहिँ एनालाइसिस गरेर उहाँले देखाउनु भएन नदेखाएको भइसकेपछि सरसर्ती हेर्दाखेरि चाहिँ ठिकै लागेर नै हामीले चाहिँ त्यसमा सही गरे हो तर यसमा चाहिँ व्यापक छलफल भएर पहिलाको अङ्क यति हो अहिले अङ्क यति हो भनेर यस विषयमा अझ स्पष्ट हुन चाहन्छु सर। त्यो भनेको चाहिँ तपाईँले बस हस्ताक्षर मात्रै गर्नुभएको हो अरू केही भूमिका थिएन तपाईँको? तपाईँ त समितिको सदस्य हुनुहुन्छ त तपाईँले त घनीभूत रूपमा यसमा के गर्ने कसो गर्ने भनेर बैठक बस्यो होला छलफल भयो होला तपाईँहरूको पुराना रेकर्डहरू के छन् फाइलहरू पल्टाएर हेर्नुभयो होला त्यसपछि नै यो रेकर्ड आउने होला नि त। फगत तपाईँ हस्ताक्षर गरिदिनु भयो आयो अनि हस्ताक्षर गर्नुभयो त्यति हो तपाईँको भूमिका? बिल्कुल यसमा चाहिँ कस्तो भयो भने साँच्चै भन्ने भने त्यो समिति बनाएको हामीलाई एउटा आधिकारिक पत्र पनि छैन अनि कुनै समितिमा बसेर त्यसरी छलफल भएर अनि माइनोट भएर मिटिङ भएर त्यस्तो माइनोट तयार गरेको पनि छैन। ठ्याक्कै इस्टिमेट भएर आइसकेपछि ल यस्तो छ यसरी आएको छ भनिसकेपछि इस्टिमेट गरेर चाहिँ ठिक्क बनाएर ल्याएको चाहिँ कसले? यसमा चाहिँ हाम्रो तत्कालीन राजस्व प्रमुख छविलाल शर्मा दाइले नै हो। उहाँले ठिक्क बनाएर ल्याउनु भयो यो ठिक छ यसमा साइन गर्नुहोस् भन्नुभयो तपाईँले धस्काइदिनु? उहाँले चाहिँ कम्ती यति पैसा चाहिँ अहिले आएको छ पहिलाको त त्यसमा एनालाइसिसै भएन त्यसको विश्लेषण भएन साँच्चै त्यो विश्लेषण नहुने चाहिँ गलत नै हो। जे होस् उहाँले लिएर आइसकेपछि यसरी आएको छ टेन्डरमा हामी जान लागेको यो भनिसकेपछि मैले धेरै कार्यालयको एउटा सबै कुरालाई शङ्का गरेर केलाएर हेर्न चाहिँ जरुरी देखिएन। त्यो समितिमा हामी
छौँ भन्ने कुरा पनि त्यही सही गर्ने बेला मात्रै जानकारी सर त्यसो भए तपाईँलाई जुन विषय थाहा नै छैन, जुन विषयमा तपाईँलाई जानकारी नै छैन, जहाँ बैठक नै बसिएका छैनन्, जहाँ कुनै तयारी नै गरिएको छैन, त्यसमा तपाईँ सहभागी नै हुनुहुन्न, कसैले तपाईँलाई ल्याएर साइन गर्यो भन्दैमा तपाईँले साइन धस्काइदिने हो त अनि? यसमा चाहिँ साँच्चै नै हो, किनभने त्यो हामीले समितिमा रहिसकेपछि एउटा आधिकारिक पत्र हुन्थ्यो होला अथवा कुनै माइनर अथवा बसेको एउटा निर्णय हुन्थ्यो होला, त्यो चाहिँ साइन त तपाईँले गर्नुभएको हो नि, यो साइन तपाईँकै हो नि? बिल्कुल त्यो साइन सवासमै गर्नुभएको हो। होइन, मैले चाहिँ कम्तीमा पनि इस्टिमेट हेरेकै हो। अहिले पनि म के भन्छु भने साँच्चै त्यो एनालाइसिस जुन चाहिँ राजस्वको दायित्व हुन्थ्यो, राजस्व प्रमुखले गर्नुपर्ने दायित्व अनुसारको त्यो एनालाइसिस देखाउने नदेखाउने कुरा उहाँको कुरा भयो, तर चाहिँ कार्यालयको एउटा टेन्डर प्रक्रियामा जानलाई यसरी इस्टिमेट गरिएको छ भनेर चाहिँ त्यसलाई सकारात्मक हिसाबले नै मैले सोचेर नै साइन गरेको मेरै साइन हो। सर तपाईँले जे फाइल ल्याए पनि साइन गरिदिनुहुन्छ? यो साइन गर्नु पऱ्यो भने चाहिँ साइन गरिदिनुहुन्छ तपाईँले? त्यसो चाहिँ एक दुईवटा फाइल थियो, यसो साइन गरिदिनुहोस्। होइन, यसलाई चाहिँ के भने मैले जुन विश्वास गरेँ नि त्यो चाहिँ गल्ती नै भएको हो, किनभने मैले पनि त्यो अघिल्लो वर्षको जुन एनालाइसिस नभएको हिसाबले तपाईँले लिएर आउनुभयो भने अब चाहिँ यहीँबाट आउने आफ्नै साथीभाइले ल्याएका फाइलमा पनि अलिकति धेरै कुराहरू हेरेर त्यसलाई विश्लेषण गरेर गर्नुपर्ने रहेछ भन्ने चाहिँ मलाई पनि एउटा पाठ भएको छ। अब पन्सिनाको लागि अर्को कसैको टाउकोमा हाल्दै हुनुहुन्छ, छविलाल शर्माको, किनभने तपाईँहरू सबैजना समितिमा हुनुहुन्छ, समितिको जिम्मेवार सदस्य तपाईँ हो, तपाईँ त अझ प्राविधिक मान्छे, अहिले चाहिँ अब तपाईँ पानीमाथिको ओबानो बन्न खोज्दै हुनुहुन्छ। होइन, यसमा चाहिँ पानीमाथिको ओबानो बन्न मिल्दैन र यो मैले त्यो सोचेको पनि होइन। जब मलाई यो कुरा जानकारी भयो, जब थाहा भयो यसलाई चाहिँ अगाडि लान हुन्न, यसलाई टेन्डर गर्न हुन्न, यो कार्यालयको हितमा नदेखिसकेपछि यसलाई बदर गर्नुपर्छ अर्थात् खारिज गर्नुपर्छ, पुनः अर्को टेन्डर गर्नुपर्छ, एउटा इस्टिमेट नै सच्याएर भन्ने चाहिँ हामीले भनेका छौँ जब थाहा भयो है। किनभने त्यो जब थाहा नभएको बेलामा जुन गरेको गल्तीमा मैले स्वीकार्नुपर्छ। मैले यहाँ त्यसै सही गरेको मलाई केही थाहा थिएन हजुर, मैले होइन भनेर तपाईँले सुख पाउनुहुन्छ र? त्यसै त पाइँदैन हजुर। ठिक छ, अगाडि गरेको सजायको भागीदारमा बन्नुपर्छ, मलाई यसमा चाहिँ केही भन्नु छैन, तर पछाडि जुन चाहिँ छ मेरो त्यसमा चाहिँ कुनै संलग्नता अथवा भनौँ न यो कार्यालयको अहितमा नचिताएको कारणले गर्दाखेरि म चाहिँ त्यतिसम्मको एउटा निर्णयमा सहभागी भएको हुनाले यहाँहरू सामु चाहिँ यो कुरा भन्न चाहन्छु। उहाँको कुरालाई आधार मान्ने हो भने चाहिँ यो समिति भनेको यो समिति नै खासमा रहेनछ, यो एउटा फगत औपचारिक समिति, औपचारिकता देखाउनको लागि मात्रै एउटा समिति बनाइएको रहेछ। यो सबै काम चाहिँ उहाँले भनेअनुसार छविलाल शर्माले सबै तयार गरेर उहाँकै चाहना अनुसार चाहिँ यो खालको रिजल्ट, यो खालको हिसाब निकालिएको रहेछ। यसमा उहाँहरू सहभागी छैन भन्ने भन्नुभएको छ। यद्यपि यसलाई छविलाल शर्माले खण्डन गर्नुहुन्छ गर्नुहुन्न अथवा चाहनुहुन्न त्यो कुरा चाहिँ थाहा भएन। अब हामी छविलाल शर्माको कार्यकक्षमा जाँदैछौँ। उहाँको कार्यकक्ष यो राजस्व प्रशासन शाखा। जसरी यो छविलाल शर्माको कार्यकक्ष हो, उहाँ कार्यकक्षमा रहनु भएको छैन, कार्यालय समय हो यो। थोरै तपाईँसँग कुरा गरौँ है। आउनु भएको छ कि छैन मात्रै, अरू होइन? आउनु भएको नाम के हो? म छवि कला शर्मा। बिहानैदेखि आउनु भएको छैन? आउनु भएको छैन। हिजो आउनु भएको थियो? हिजो आउनु भएको थिएन। हिजो नै आउनु भएको थिएन। बिदामा हुनुहुन्छ अथवा के छ, केही जानकारी छ? त्यो थाहा भएन सर, प्रशासनमा सोध्नुपर्छ। हिजोदेखि अस्ति आउनु भएको थियो? अस्ति आउनु भएको थियो। अस्तिबाट आउनु भएको छैन? अस्ति आएपछि? हजुर। यही छानबिनलाई सहज बनाउनको लागि पनि नआउनु भएको हुनसक्छ अथवा उहाँ कुनै आफ्नो काममा भएको पनि हुनसक्छ। यस विषयमा के भएको भनेर चाहिँ हामी प्रशासनमा बुझौँ, उहाँ बिदामा हुनुहुन्छ अथवा केमा हुनुहुन्छ भन्ने विषय चाहिँ प्रशासनमा बुझौँ। र यो बिचमा म एकचोटि छवि सरलाई नै म एकचोटि टेलिफोन सम्पर्क गर्छु, उहाँ कहाँ हुनुहुन्छ के छ भन्ने विषयमा चाहिँ। कम्तीमा 2 मिटरको दूरी अनिवार्य माफ गर्नुहोला, तपाईले डायल गर्नु भएको नम्बर उठेन। दर्शक सूचना के आएको छ भने भरतराज पौडेल जो यस महानगरपालिकाका सूचना अधिकारी हुनुहुन्छ, उहाँको कार्यकक्षबाट आएको जानकारी अनुसार उहाँ 2 दिनदेखि बिदामा हुनुहुन्छ र आज पनि उहाँ बिदामा हुनुहुन्छ। छविलाल शर्मा आजको दिनमा पनि बिदामा हुनुहुन्छ र आजसम्म बिदामा हुनुहुन्छ, मतलब भोलि त शनिबार भइहाल्यो, आज शुक्रबार हामी यो रेकर्ड गरिरहेका छौँ। सोही समितिले प्रतिवेदन पेश गरे अनुरूप बोलपत्र आह्वान हुन्छ, तर त्यो प्रतिवेदन भनेअनुसार राजस्व परामर्श समितिमा पुग्दैन। त्यसपछि बोलपत्र आह्वान भइसकेपछि मूल्याङ्कन समितिको बैठक बसेर ओहो यसरी त हुँदैन है, यो त घाटा लाग्छ, यसले त बदनाम हुन्छ महानगरपालिकाको भनेर यसरी गर्न हुँदैन भनेर एउटा सिफारिस पेश गर्दछ। त्यसपछि कार्यपालिकाले त्यसमा अपुग भएको भन्दै 31 लाख रुपियाँ थप गरेर एउटा कम्पनी जसले त्यो टेन्डर पारेको थियो उसलाई 31 लाख थप गरे चाहिँ सम्झौता गरिदिने भनेर कार्यपालिकाले निर्णय गर्छ। यो सबै के हो? मेयर साहबलाई सोधौँ। 4 करोड 42 लाख भ्याट बाहेक यतिमा चाहिँ ठिक हुन्छ, उचित हुन्छ भनेर उनीहरूले सिफारिस गरेछन्। उनीहरूले
सुझाव दिएछन् त्यही सुझावको आधारमा टेन्डर आह्वान भएछ कम्तीमा 1% भए पनि बन्नुपर्नेमा अथवा यथास्थितिमा रहने भने पनि यथास्थितिमा रहनुपर्नेमा घटेर पो आएछ त प्रतिवेदन अनि त्यसैलाई मानेर टेन्डर आह्वान गरिएछ त्यहाँ भएको के हो भन्दाखेरि त्यो पहिला चाहिँ त्यहाँ टेन्डर गर्दाखेरि एउटा न्यूनतम अङ्क तोकेर टेन्डर गरेको थियो र त्यसको मिति चाहिँ मलाई लाग्छ कार्तिकतिर अथवा मुसिरतिर चाहिँ सम्पन्न बचाइदियो त्यस पछाडि म्याद थप गर्दाखेरि 10% चाहिँ थपेर म्याद थप गर्ने 6 महिनालाई भनेर म्याद थप उतार्यो त्यो समितिले के गर्यो भन्दा 10% बढाएर त लिएर आयो 10% बढाएर लिएर आइसके पछाडि पनि के हो भन्दा बिचमा थपेको चाहिँ के अरे 10%लाई उसले चाहिँ देखेन होइन हाम्रो मूल्याङ्कन कमिटीले के गर्यो भन्दाखेरि त्यो 10% अब यो चाहिँ यतिमा दिन सकिँदैन किन भन्दा 10% छुट्यो महानगरपालिकालाई हानि नोक्सानी भयो भन्ने कुरो आइसके पछाडि अब यसको विकल्प र समाधान के हो त भन्दाखेरि पछाडि थपेको 10% पनि यदि त्यो चाहिँ टेन्डरवालाले अथवा पारेकोवालाले त्यहाँ ब्याउन सक्छ भने हामी सम्झौता गरेर जान्छौँ भनेर चाहिँ हामीले त्यसलाई अगाडि बढायो यो रविन्द्रबहादुर प्रजु भएको समितिले पेश गरेको प्रतिवेदनमा चाहिँ त्रुटि भएको होइन त्यो बुझाइमा समस्या भएको हो हाम्रो बुझाइमा होइन त्रुटि भएको किन त्रुटि भयो भन्दाखेरि पहिलोचोटि चाहिँ टेन्डर गर्दाखेरि जुन एउटा चाहिँ न्यूनतम अङ्क राखेर चाहिँ टेन्डर गरिएको थियो त्यो जुनमा चाहिँ सम्झौता गरिएको थियो त्यो सम्झौतालाई मात्रै हेरियो पछाडि म्याद थपहरूको के अरे सम्झौतालाई हेरिएन होइन त्यो चाहिँ छुटेको रहेछ भन्ने कुरो त रियलाइज गरिसकियो होइन त्यो छुटेको रहेछ भने त्यो छुटेकोलाई के हो त भनेपछि अब यदि उसले हाम्रो महानगरपालिकाको तर्फबाट सूचना निकाल्दाखेरि कमजोरी भएको कारणले अनि त्यस पछाडि गएर चाहिँ के अरे जसले जुन व्यवसायले हाल्यो उसको त्रुटि छैन त्यसो भएको कारणले अब यो के अरे चुनाव के अरे मुद्दा मामिलाको झन्झट भन्नुभन्दा पनि महानगरपालिकालाई हित हुन्छ भने 10% जोडेर जाँदाखेरि यदि ऊ मन्जुरी उसलाई जबरजस्ती होइन मन्जुरी हुन्छ भने सम्झौता गरेर जाउँ मन्जुरी नभए उसले यदि म गर्दिनँ भन्छ भने सार्वजनिक ऐनअनुसार सूचना फेरि गरेर जाउँ भन्ने मात्रै हो महानगरपालिकाका अन्य नयाँ प्रकरण काण्डहरू पनि बाँकी नै छन् पुराना काण्डहरूको फलोअप पनि बाँकी नै छ गण्डकी छड्के आजको लागि यति नै अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला गण्डकी टेलिभिजन हेर्दै गर्नुहोस् म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस् नमस्कार